मंडूकासन। विद्यार्थियों के लिए, बच्चों के लिए, युवाओं के लिए योग। शीर्षासन, सर्वांगासन, हलासन, चक्रासन, पश्चिमोत्तानासन से लेकर के मंडूकासन विद्यार्थीहरूका लागि, बच्चाहरूका लागि, युवाहरूका लागि योग। शीर्षासन, सर्वांगासन, हलासन, चक्रासन, पश्चिम उत्तानासनदेखि लिएर भू नमनासन, हनुमानासन, वृश्चिकासन। आफ्नो शरीरमाथि, आफ्ना इन्द्रियहरूमाथि, आफ्नो मनमाथि विजय पाउँदै जानुहोस्। हेर्नुहोस्, यो जरुरी छैन कि तपाईले एकदमै छिटो छिटो व्यायाम गर्दा मात्र पसिना आउँछ। आफ्नो अभ्यास तपाईले विधिपूर्वक गर्नुभयो भने, जसरी मेरो शरीरबाट पसिना चुहिरहेको छ, एक पटक त यसरी पसिना चुहिनु नै पर्छ। मंडूकासन सबैभन्दा सरल छ सबैका लागि। मंडूकासन जो सबैले गर्न सक्छन्। सुखासनमा बसेर अगाडि झुक्नुहोस्। वज्रासनमा बसेर अगाडि झुक्नुहोस्। वज्रासनमा अगाडि झुक्दा मंडूकासन, पद्मासनमा अगाडि झुक्यौं भने योग मुद्रासन। सुखासनमा झुक्ने, अगाडि झुक्नुको तात्पर्य, प्रयोजन, परिणाम यो हुन्छ कि यसबाट लिभर, किडनी, आन्द्रा आदि सबै ठिक हुन्छन्। मूलबन्ध, उड्डयन बन्धका साथ, कपालभातीका साथ। म भनिरहेको थिएँ परिणाम, योगको परिणाम सबै प्रकारले तपाईको परिवारका लागि, समाजका लागि, राष्ट्रका लागि, विश्वका लागि सुखदायी छ। एक यो मंडूकासन सबैले गर्न सक्छन्। अर्को यो वक्रासन, यो पनि सबैले गर्न सक्छन्। एकदमै सरल छ, सबैले गर्न सक्छन्। बालकदेखि 100 वर्षका वृद्ध वृद्धासम्मले गर्न सक्छन्। वक्रासन पनि गर्न सकिँदैन भने अर्ध मत्स्यान्द्रासन कठिन हुन्छ। यसका लागि एक सहज अभ्यास। हामीले यसरी खुट्टा सिधा गरेर वा पलेटी मारेर जो जसरी बस्न सक्छ, अब यसरी घुम्नुहोस्। यो त सबैले गर्न सक्नुहुन्छ। जो अलि फ्लेक्सिबल छ ऊ यति घुम्न सक्छ, र जो फ्लेक्सिबल छैन ऊ पनि यति त घुम्न सकिहाल्छ। यसरी यसरी। र थप सुन्नुहोस्, हामीहरूले 5 ठूला आन्दोलन उठाएका छौं यो देशमा। योगको, आयुर्वेदको, स्वदेशीको, शिक्षाको र सनातनको। मैले पटक पटक भनिरहेको छु, यो शिक्षाको गुलामी, चिकित्साको गुलामी, यो आर्थिक, वैचारिक, सांस्कृतिक गुलामी, रोग, भोग, नशाको गुलामी, ग्लानी, कुण्ठामा जकडिएको छ, सुतेको छ। समाजका यी सारा बन्धनहरू, यी सारा पराधीनताहरू, सारा कुण्ठाहरू, सारा जन्जिरहरू तोड्नु छ। अब यसरी बसेर मंडूकासन वा यसरी सिधा, यसलाई भनिन्छ दण्डासन। अब यहीँबाट यसलाई उठाउनुहोस्। यसरी हातलाई घुँडा र कम्मरको बीचमा यहाँ यसरी राख्नुपर्छ। एकदमै कठिन हुन्छ, उठाएर हेर्नुहोस्। यसरी उठाउनुहुन्छ भने अगाडिबाट उठ्दैन, अगाडिबाट उठाउँदा पछाडिबाट उठ्दैन। लाग्छ सजिलो छ, तब थाहा हुन्छ मामला गम्भीर छ। अब सुतेर पवन मुक्तासन गर्नुहोस्। अब मेरुदण्डका लागि सिधा सुतेर मर्कटासन गर्नुहोस्। मर्कटासन र अर्धपवन मुक्तासन बिना टाउको उठाएर। यो सेतुबन्ध कम्मरका लागि।
पवनमुक्त आसन सबैका लागि। मर्कटासन, अर्ध पवन मुक्तासन, टाउको नउठाई खुट्टा खुम्च्याउनु होला। सेतुबन्ध र मर्कटासन, घोप्टो परेर भुजङ्गासन र सलवासन। बस मेरुदण्डका लागि पर्याप्त छ। र जसले भन्छ यति पनि समय छैन, म भन्छु 2-2 अभ्यास मात्रै गर्नुहोस्। 2, 3, 5 अभ्यास मात्रै पूरा गर्ने हो भने सम्पूर्ण रूपान्तरण हुनेछ।